जब दिन ले साज लाई पाउछ अनि साज मिलन मा रमाउछ म चितिज मा उभेर गाउँछु गीत मा तिमीलाई बोलाउँछु तिमी धुन भएर आउनु जरुर आउनु आउनु जरुर आउनु। नमस्कार, मेरो नाम सबिन तामाङ हो। मेरो घर भोजपुर दिङला सडनगर 2 हो। अहिले भइरहेको यो मनोरम फाउन्डेसन कोपिला आइडल 2072 को टप 20 मा पढ्न सफल भएको छु। मेरो स्वर तपाईँहरूलाई मन परेको छ या मलाई अझै अगाडि देख्न चाहनुहुन्छ भने कृपया तपाईँहरूले मलाई भोट गरिदिनु होला। मलाई भोट गर्नको लागि तपाईँहरूको मोबाइलको म्यासेज बक्समा गई MKI टाइप गरी 1 स्पेस मेरो भोटिङ कोड 02 टाइप गरी 42 43 मा सेन्ड गरिदिनु होला। सङ्गीतको स्वर लहरीमा कोपिला आइडल।